दर्शकबिन नमस्कार, ओमकार टेलिभिजनमा भजनमाला कार्यक्रम लिएर उपस्थित भइसकेकी छु म वन्दना खड्का। दर्शकबिन आज सोमबारको दिन रहेको छ। विशेष गरी सोमबारको दिनमा भगवान शिवको पूजा आराधना गर्ने व्रत बस्ने पनि दिन रहेको छ र आज भगवान शिवको मठ मन्दिरहरूमा ठुलो मेला पनि लाग्ने गर्दछ। भगवान शिव आराध्य देव हुनुहुन्छ, पशुपतिनाथ हुनुहुन्छ। वैदिक सनातनीहरूले भगवान शिवलाई देवादि देव, महादेव, देवका पनि देव महादेव भनेर पनि पुज्ने गर्दछन्। दर्शकबिन ओ भजनमाला कार्यक्रम हामी विभिन्न स्थानमा पुग्छौँ, विभिन्न स्थानमा गाइएका भजनहरूलाई हामी हाम्रो भजनमाला कार्यक्रम बनाउने गर्छौँ। यसै क्रममा ओमकार परिवार नेपालकी संरक्षक शारदा श्रेष्ठज्यूले आफ्नो निजी निवासमा सम्पूर्ण आफ्ना इष्टमित्र साथी सङ्गीहरूलाई बोलाएर भजन कीर्तनको कार्यक्रम आयोजना गर्नुभएको थियो र आजको भजनमाला कार्यक्रममा हामी शारदा श्रेष्ठज्यूको निजी निवासबाट छायाङ्कन गरिएका भजनहरू यहाँहरूमा आज भजनमाला कार्यक्रम बनाएर प्रस्तुत गर्ने जमर्को पनि गरिरहेका छौँ। सर्वप्रथम कार्यक्रमको सुरुवातमा बाबा पशुपतिनाथ भक्त हितकारी चै हो यो सुमधुर भजनबाट आजको भजनमाला कार्यक्रममा यहाँहरूमा आज यो भजन राख्न चाहन्छु। पशुपतिनाथ बाबा, पशुपतिनाथ बाबा, भक्त हितकारी चै हो, शिव शंकर त्रिपुरारी भोले बाबा, शिव शंकर त्रिपुरारी पशुपतिनाथ बाबा, पशुपतिनाथ बाबा, भक्त हितकारी जय हो, शिव शंकर त्रिपुरारी भोले बाबा, शिव शंकर त्रिपुरारी। जटामा शोभित गङ्गा चन्द्रमा लिएउछ जाई, गलामा नागको विस्तार माला तनमा भस्म लगाई, शोभित गङ्गा चन्द्रमा लिएउछ जाई, गलामा नागको विस्तार माला तनमा भस्म लगाई, हातमा त्रिशूल डमरु, बागम्बर धारी जय हो, शिव शंकर त्रिपुरारी भोले बाबा, शिव शंकर त्रिपुरारी। प्रभुलाई भाङ्ग तुरो गङ्गा जल बेलपाती, दुःख हर्ता सुख भर्ता जय हो, जय हो पशुपतिनाथ। प्रिय प्रभुलाई भाङ्ग तुरो गङ्गा जल बेलपाती, दुःख हर्ता सुख भर्ता जय हो, जय हो पशुपतिनाथ। विचित्र भेष तिम्रो, शंकर त्रिपुरारी भोले बाबा, शिव शंकर त्रिपुरारी पशुपतिनाथ बाबा, पशुपतिनाथ बाबा, भक्त हितकारी जय हो, शिव शंकर त्रिपुरारी भोले बाबा, शिव शंकर त्रिपुरारी भोले बाबा, भोलेनाथ पशुपतिनाथ की।
अंगुश राशि प्रसाद शिवजी की भक्तर भगवान की राधा गोविंद हरि की सकल भक्त वृंद की। दर्शकबिन भर्खरै मात्र यहाँहरूमा हामीले प्रस्तुत गरेको यो सुमधुर भजन भगवान भोलेनाथको यो निकै मिठो भजन रहेको थियो र यो भजनलाई चाहिँ शान्ति श्रेष्ठज्यूले सङ्कलन गरेर यो भजन गाउनु भएको थियो। दर्शकबिन भजनमाला कार्यक्रममा पुनः अर्को यो सुमधुर भजन एक दिन त जाने हो संसार छोडेर भर नपर भर नपर जान्छ पन्छी उडेर घुँडै छोडेर यो सुमधुर भजन यहाँहरूमा पुनः राख्न चाहन्छु। जाने का होला
दर्शकबिन भक्करे मात्र हामीले यहाँहरुमा प्रस्तुत गरेको यो सुमधुर भजन थियो। एक दिन त जाने हो संसार छोडेर, पिजडा तोडेर पन्छी उडेर, भर नपर भर नपर जान्छ पन्छी उडेर गुडै छोडेर। हेर्नुस् त कति मिठो भाव थियो यो भजनमा। यो भजन सुनिसके पश्चात, यो भजन हेरिसके पश्चात पनि मान्छेले यदि आफूले आफूलाई सही मूल्याङ्कन गर्ने हो भने यो भजनमा गाइएका यी शब्दहरू, यो भजनमा लेखिएका यी मिठा मिठा शब्दहरूले पनि हामीलाई धेरै ज्ञान दिन्छ। जिन्दगी केही छैन, यो पन्छी जस्तै हो हाम्रो शरीर, कतिखेर उडेर कहाँ पुगिन्छ कसैलाई पनि पत्तो छैन। यो भजनलाई पनि सङ्कलन गरेर शारदा श्रेष्ठज्यूले गाउनु भएको थियो र आज हामीले भजनमाला कार्यक्रममा संरक्षक शारदा श्रेष्ठज्यूको निजी निवासबाट छायाङ्कन गरिएका यी मिठा मिठा भजनहरू यहाँहरूमा भजनमाला कार्यक्रम बनाएर प्रस्तुत गरिरहेका छौँ र पुनः अर्को भजन यहाँहरूमा राख्न चाहन्छु। दर्शकबिन भर्खरै मात्र यहाँहरूमा आज हामीले सुमधुर यो भजन प्रस्तुत गरिसकेका छौँ र यो भजनमाला कार्यक्रम तपाईँ हाम्रै कार्यक्रम हो।
मैले आशा लिएको छु। जसरी मैले यी वचनहरू श्रवण गर्दा मैले निकै आनन्दित भएको छु, त्यतिकै आनन्द पनि तपाईँहरू भइरहनु भएको छ यो वचन सुन्दाखेरि, यो वचनमाला कार्यक्रमहरू हेर्दाखेरि भन्ने पनि मैले अपेक्षा लिएको छु। र आजको यो वचनमाला कार्यक्रम हामीले संरक्षक शारदा श्रेष्ठज्यूको घरमा भएका भजन कीर्तनहरूलाई नै आजको वचनमाला कार्यक्रम बनाएर यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। र पुनः अर्को भजन, कति राम्रो त्यो बिन्द्रा बन सललल बगेकी यमुना, सललल बगेकी यमुना, यो सुमधुर भजन यहाँहरूमा राख्न चाहन्छु। राम्रो यो बिन्द्रा बन सललल बगेकी यमुना, दाई गोठैमा कृष्णले दाई चोरी लागो गोठैमा, कृष्णले दाई चोरी को जन्म भोजल भित्र बल्ल भयो बिन्द्रावन पवित्र, दाई गोठैमा कृष्णले दाई चोरी लागो गोठैमा, कृष्णले दाई कृष्णजीको सानै थियो उमेर आउनुहुन्थ्यो बिन्द्रावन घुमेर, दाई गोठैमा कृष्णले दाई चोरी लागो ठैमा, कृष्णजीको सानै थियो आउनुहुन्थ्यो बिन्द्रावन घुमेर, दाई गोठैमा कृष्णले दाई चोरी लागो ठैमा, कृष्णले कृष्णजीको जन्म भोजेलामा माता पिता हात कडी नेलामा, दाई गोठैमा कृष्णले दाई चोरी लागो गोठैमा, कृष्णजीको जन्म भोजेलैमा माता पिता हात कडी नेलैमा, दाई गोठैमा कृष्णले दाई चोरी लागो गोठैमा, पाले परा सबै नै निदाए बालकृष्ण गोकुलमा पुर्याए, गाई गोठैमा कृष्णले दाई चोरी लागो गोठैमा, पाले परा सबै ए बालकृष्ण गोकुलमा पुर्याए, दर्शकबिन भर्खरै मात्र हामीले यो सुमधुर भजन यहाँहरूमा प्रस्तुत गरिसकेका छौँ। गाई गोठैमा कृष्णले दैचुरे लागे उठैमा, कृष्णले दैचुरे लागे उठे, पक्कै पनि भगवान् श्रीकृष्णको महिमा यहाँहरूमा अवगत नै छ। चञ्चले नटकट स्वभावका थिए ती भगवान् श्रीकृष्ण, जब उनले मुरली बजाउँदथे, जब उनले बाँसुरी बजाउँदथे, ती सुरसय गोपी नै राधा
वृन्दावन मथुराका हर चराचुरुङ्गी जनावर पनि ती कृष्णको बाँसुरी मुरलीमा नतमस्तक भएर लट्ठ हुन्थे। नटखट स्वभावका चञ्चल स्वभावका थिए श्रीकृष्ण। भगवान् श्रीकृष्णको लीला जो कोहीले वर्णन गर्न सक्दैन। म त साधारण मनुष्य छु, मैले जे जति जाने, जे जति भगवान् श्रीकृष्णका लीलाहरू मैले सुने, मैले अध्ययन गरेँ, त्यही अनुसारको जानकारी यहाँहरूमा दिएको छु। दर्शकबिन, यो भजनमाला कार्यक्रम तपाईँ हाम्रै कार्यक्रम हो। आशा गर्दछु यो भजनमाला कार्यक्रम हेरेर यहाँहरू निकै आनन्दित भइरहनु भएको छ, र भजनमाला कार्यक्रममा अर्को सुमधुर भजन पुनः यहाँहरूमा राख्न चाहन्छु। दर्शकबिन, भर्खरै मात्र हामीले यहाँहरूमाझ प्रस्तुत गरेको यो सुमधुर भजन जस्तै गाउनु भएको थियो ओमकार परिवार नेपालकी आजीवन सदस्य ईश्वरी बानियाज्यूले। उहाँले यो भजन सङ्कलन गरेर गाउनु भएको थियो। सरस्वतीमा सरस्वतीमा निम्तो छ आउनुहोस् है हरि भजनमा, निम्तो छ आउनुहोस् है हरि भजनमा। कति मिठा भाव रहेका छन् यी भजनमा। सरस्वतीमालाई पुकारिरहेका छन् भक्तजनले, आउनुहोस् सरस्वतीमा, आउनुहोस् सरस्वतीमा, निम्तो पठाएका छौँ हामीले, आउनुहोस् है हरि भजनमा भनेर। यी भजनका शब्दहरूबाट पनि सरस्वतीमालाई भक्तजनहरूले पुकारिरहेका छन्। पक्कै पनि दर्शकबिन, भजन यदि आनन्द भएर
भजन सुनिन्छ, भजन गाइन्छ भने भगवान्को दर्शन चाहिँ त्यही भजन मार्फत नै पाउन सकिन्छ जस्तो मलाई लाग्दछ। किनकि एकचित्त भएर भजन सुन्नुहोस्, केही समय, धेरै समय पनि चाहिँदैन, 2-3 मिनट पनि तपाईँ एकचित्त भएर भजन सुन्नुहुन्छ, भगवान्को गुणगान गाउनुहुन्छ भने अवश्य तपाईँले भगवान्को दर्शन त्यही भजनमा नै पाउनुहुन्छ। दर्शकबिन, यो भजनमाला कार्यक्रम तपाईँकै कार्यक्रम हो। पुनः अर्को यो सुमधुर भजन यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। दर्शकबिन, भर्खरै मात्र यहाँहरूमा आज हामीले यो सुमधुर भजन प्रस्तुत गरिसकेका छौँ। भगवान् भोलेनाथ शिवजीको वचन थियो, नाचे नाचे शिव शङ्कर, नाचे भोलेनाथ, नाचे नाचे कैलाशवासी भक्तजनका साथ, नाचे नाचे कैलाशवासी भक्तजनका साथ। भगवान् भोलेनाथ, भगवान् शिव आशुतोष हुनुहुन्छ, देवका देव महादेव हुनुहुन्छ, 33 कोटि देवी देवताका पिता हुनुहुन्छ उहाँ, महेश्वर हुनुहुन्छ, रुद्र हुनुहुन्छ। भगवान् शिवको महिमा अपरम्पार रहेको छ र आज सोमबारको दिन पनि रहेको छ र हामीले हाम्रो भजनमाला कार्यक्रममा भगवान् शिवका मिठा मिठा भजनहरू पनि यहाँहरूमा आज प्रस्तुत गरिसकेका छौँ र भगवान् शिवको साथै हामीले अन्य भजनहरू पनि यहाँहरूमा आज प्रस्तुत गरिसकेका छौँ। दर्शकबिन, आजको भजनमाला कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यो भजनमाला कार्यक्रम तपाईँ हाम्रै कार्यक्रम हो। ओमकार परिवार नेपालकी संरक्षक शारदा श्रेष्ठज्यूले आफ्नो निजी निवासमा छायाङ्कन गरिएका यी मिठा मिठा भजनहरू आजको भजनमाला कार्यक्रम बनाएर हामीले यहाँहरूमा आज प्रस्तुत गरिसकेका छौँ। यदि यहाँहरू पनि यस्तै भजन गाउनुहुन्छ र ती तपाईँहरूले गाएका ती भजनहरूलाई चाहिँ भोलिको भजनमाला कार्यक्रम बनाएर हाम्रा लाखौँ भक्तजनहरूमाझ प्रस्तुत गर्न चाहनुहुन्छ भने पनि पक्कै पनि हामीलाई सम्झनुहोला। हामी अवश्य तपाईँको क्षेत्रमा आउनेछौँ र तपाईँले गाएका ती मिठा मिठा भजनहरूलाई भोलिको भजनमाला कार्यक्रम बनाएर हामी प्रस्तुत गर्ने नै छौँ। आजको लागि समयले डाँडो काटिसकेको छ र म कार्यक्रमको अन्तमा पनि आइसकेको छु। भजनमाला कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओमकार टेलिभिजन हेर्दै गर्नुहोला। अन्तमा जाँदा जाँदै यो सुमधुर भजनबाट म कार्यक्रम सञ्चालिका वन्दना खड्का भजनमाला कार्यक्रमबाट ओझेलमा पर्न चाहन्छु। हस्त, नमस्कार, जय ओमकार। Bye.